घाममा हुनेछ त्यो दिन हराएको घाम हुनेछ, मलामीहरूको ताती मुखमा सबैको राम राम हुनेछ। धुम्म हुनेछ त्यो दिन हराएको घाम हुनेछ, मलामीहरूको ताती मुखमा सबैको राम राम हुनेछ। सनाखत पछि पोस्टमार्टम नै गर्लान्, निहालेर हेर्नु मुटुमा तिम्रै नाम हुनेछ, निहालेर हेर्नु मुटुमा तिम्रै नाम हुनेछ। नमस्कार, म लुम्बिनी प्रदेशको एकमात्र हिमाली जिल्ला पूर्वी रुकुमबाट कथा भन्ने मान्छे। लोकप्रिय रेडियो कार्यक्रम बहकिने मन सम्भवतः नेपाली रेडियो कार्यक्रमहरूमध्येमा सर्वाधिक रुचाइएको रेडियो कार्यक्रम हो भन्दा पनि फरक नपर्ला। बहकिने मन थाहा संचार नेटवर्क काठमाडौँबाट प्रत्येक सोमबार बेलुकी 9:15 करिब करिब 10 बजेसम्म प्रसारण हुने गर्दथ्यो भने यस रेडियो कार्यक्रमलाई देशैभरिका 150 भन्दा धेरै रेडियोहरूबाट पनि एकैसाथ सुन्न सकिन्थ्यो। स्वर्गीय महावीर विश्वकर्माको लोकप्रिय रेडियो कार्यक्रम बहकिने मनका प्रत्येक एपिसोडहरू अझैसम्म पनि उनको आफ्नै महावीर विश्वकर्मा नामको युट्युब च्यानलमा सुरक्षित छन्। म आज तिनै लोकप्रिय रेडियो कार्यक्रम बहकिने मनका प्रस्तोता हजारौँ नेपाली युवा युवतीको मनमा बस्न सफल स्वर्गीय महावीर विश्वकर्माका 4 मलाई मन परेका मुक्तहरू लिएर उपस्थित भएको छु। मैले आज सुनाउने 4 मुक्तहरू मध्येमा पहिलो मुक्तक सुनाउने अनुमति चाहन्छु। मुक्तक यसरी सुरु हुन्छ। हिँड्दा हिँड्दै यात्राबाट पाइला पछि सर्यो भने, जग्गेभित्र तिमी हुँदा आँसु मेरो झर्यो भने, हिँड्दा हिँड्दै यात्राबाट पाइला पछि सर्यो भने, जग्गेभित्र तिमी हुँदा आँसु मेरो झर्यो भने, खबर ल्याउलान् छिमेकीले भन के चाहिँ गर्छौ तिमी, जन्ती र मलामीको बाटो एउटै पर्यो भने, जन्ती र मलामीको बाटो एउटै पर्यो भने। दोस्रो मुक्तक, धुम्म हुनेछ त्यो दिन हराएको घाम हुनेछ, मलामीहरूको ताती मुखमा सबैको राम राम हुनेछ। धुम्म हुनेछ त्यो दिन हराएको घाम हुनेछ, मलामीहरूको ताती मुखमा सबैको राम राम हुनेछ। सनाखत पछि पोस्टमार्टम नै गर्लान्, निहालेर हेर्नु मुटुमा तिम्रै नाम हुनेछ, निहालेर हेर्नु मुटुमा तिम्रै नाम हुनेछ। तेस्रो मुक्तक, यात्राबाट एउटा मान्छे कम भएको छ, सम्झनामा भने झन् धमाधम भएको छ। यात्राबाट एउटा मान्छे कम भएको छ, सम्झनामा भने झन् धमाधम भएको छ। छन त छ एउटा बाँच्नै पर्ने जीवन, त्यो पनि हिजो आज खत्तम भएको छ, त्यो पनि हिजो आज खत्तम भएको छ। चौथो अनि अन्तिम मुक्तक, आज मैले वाचन गरेर सुनाएका 4 मुक्तकहरूमध्येमा मलाई सबैभन्दा बढी मन परेको मुक्तक हो यो। यात्रा यहीसम्म थियो यही सोचेर बस्नु, सम्झिनेले बिर्सियो यही सोचेर बस्नु। यात्रा यहीसम्म थियो यही सोचेर बस्नु, सम्झिनेले बिर्सियो यही सोचेर बस्नु। सधैँ सँगै भइएन भन्ने सोच्दा पीडा हुन्छ, केही त सँगै हिँडियो यही सोचेर बस्नु, केही त सँगै हिँडियो यही सोचेर बस्नु। धन्यवाद।